हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आज म लोकसेवा आयोग नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूह राजपत्रांकृत द्वितीय श्रेणी पदको प्रतियोगात्मक लिखित परीक्षा 2077 सालको सेट लिएर उपस्थित भएको छु। जुन कि प्रिभियस इयरको क्वेशन धेरै नै इम्पोर्टेन्ट हुन्छ, किनकि अलिकति मात्रै चेन्जेस गरेको हुन्छ र 2-4 वटा प्रिभियस इयरबाट क्वेशन आउने चान्सेस धेरै नै हुन्छ र अलिक पहिला सालहरुको पनि गर्दाखेरि 2-4 वटा गरेर यसरी 10-15 वटा क्वेशन पनि मिल्न सक्छ। त्यही भएर यस्ता क्वेशन प्रिभियस इयर क्वेशनहरु हेर्नु होला। एउटा पार्ट एसिस्टेन्ट सब इन्जिनियरको म अपलोड गरि नै सकेछु र यो पनि धेरै नै इम्पोर्टेन्ट हुन्छ र एसिस्टेन्ट इन्जिनियर र सब इन्जिनियरको सिलेबस लगभग उस्तै भएकोले दुवैलाई धेरै नै इम्पोर्टेन्ट हुनेछ यो। त्यही भएर आजको विषयवस्तुको क्वेशन नम्बर 1 देखि 50 सम्म लगौं। अब क्वेशन नम्बर 1 मा के छ? The method of damp proofing in which a layer of water repellent substance is provided between the source of dampness and part of a structure adjacent to it is known as A मा छ membrane damp proof, B मा छ integral damp proof, C मा छ grunting अनि D मा छ surface treatment। त एक को चाहिँ सही उत्तर कुन हुन्छ? मेम्ब्रेन डैम प्रूफ, किनकि यसमा भनेको छ इन व्हिच द लेयर अफ वाटर रिपेलेंट सब्सटेंस इज प्रोवाइडेड बिट्विन द सोर्स अफ डैम्पनेस एंड पार्ट अफ स्ट्रक्चर एडजेसेंट टू इट। त यसलाई चाहिँ मेम्ब्रेन डैम प्रूफ भनिन्छ। अब क्वेशन नम्बर 2 मा के छ? The layer put in building wall to protect decay of the material which come in contact called A मा छ foundation type, B मा छ damp proof coat, C मा छ seal band, D मा छ lintel band। त 2 को चाहिँ सही उत्तर हुन्छ B damp proof coats। The layer put in building wall to protect decay of the material which come in contact called damp proof coats। 2 को चाहिँ सही उत्तर B हुन्छ। अब क्वेशन नम्बर 3 मा छ the preparation of surface of stones to obtain plane edge or to obtain stone of required shape and size is known as A मा छ blasting, B मा छ quarrying, C मा छ seasoning, D मा छ dressing। त यसबाट सही उत्तर कुन हुन्छ? 3 को चाहिँ सही उत्तर हुन्छ ड्रेसिङ, जसबाट चाहिँ प्लेन एज र ओब्टेन रिक्वायर्ड शेप एन्ड साइज त्यसलाई चाहिँ ड्रेसिङ भन्ने गर्छ। स्टोन को प्रिपरेसन को टाइम मा चाहिँ ड्रेसिङ गरेर साइज र शेप चाहिँ मिलाउने गर्छ विथ प्लेन एज और ओब्टेन द स्टोन अफ रिक्वायर्ड शेप एन्ड साइज। त 3 को चाहिँ सही उत्तर डी हुने भयो। अब क्वेशन नम्बर 4 मा के छ? व्हिच वन इज करेक्ट? Portland pozzolana cement gains strength slowly than OPC, B मा छ PPC has higher resistance of chemical attack अनि C मा छ ultimate strength of PPC is higher than OPC अनि D मा छ all of the above। त कुन चाहिँ करेक्ट हो? त यसको सही उत्तर हुन्छ all of the above, सबै करेक्ट हो, किनकि पोर्टल्यान्ड पोजोलाना सिमेन्ट स्ट्रेंथ जुन छ गेन्स स्ट्रेंथ स्लोली, जुन पीपीसी को छ त्यो चाहिँ स्ट्रेंथ गेन स्लोली गर्छ, तर ओपीसी भन्दा चाहिँ बढी स्ट्रेंथ हुन्छ लङ टर्म को लागि। अब पीपीसी हैज द हायर रेसिस्टेंस अफ केमिकल अटैक पनि सही हो र अर्को अल्टिमेट स्ट्रेंथ अफ पीपीसी इज हायर देन ओपीसी जुन अघि भने त्यही कुरा हो। पीपीसी लाई यसमा चाहिँ डिस्क्राइब गर्न खोजेको छ। अब क्वेशन नम्बर 5 मा के छ? The weight of 1 cubic meter of mild steel is, mild steel को 1 cubic meter को चाहिँ कति हुन्छ? 1 cubic meter of mild steel 7850 किलोग्राम। डी चाहिँ सही उत्तर रहेको छ। अब क्वेशन नम्बर 6 मा के छ? constituent of an wheel paint that thins the consistency of the paint and evaporates once the film has been applied is called A मा छ base, B मा छ vehicle, C मा छ coloring pigment, D मा छ solvent। त 6 को चाहिँ सही उत्तर हुन्छ तपाईको D solvent। constituent of a wheel paint that thins the consistency of the paint and evaporates once the film has been applied is called solvent।
अब क्वेश्चन नंबर 7 मा के छ The type of iron obtained by melting pig iron with limestone and coke in cupola furnace is called. A मा छ improved pig iron, B मा छ wrought iron, C मा छ steel, D मा छ cast iron. The type of iron obtained by melting pig iron with limestone and coke in cupola furnace जसबाट चाहिँ कुन आइरन निस्किन्छ त 7 को चाहिँ सही उत्तर हुन्छ कास्ट आइरन। अब क्वेश्चन नंबर 8 मा छ यूनिट वेट अफ ब्रिक विल इन सिमेन्ट मोर्टार मा चाहिँ यूनिट वेट अफ ब्रिक कति हुन्छ। ए मा चाहिँ 15 किलोन्यूटन पर मिटर क्यूब, बी मा 22 किलोन्यूटन पर मिटर क्यूब, सी मा छ 19 किलोमीटर पर मिटर क्यूब अनि डी मा छ 25 किलोन्यूटन पर मिटर क्यूब। द यूनिट वेट अफ ब्रिक विल इन सिमेन्ट मोर्टार 8 को चाहिँ सही उत्तर हुन्छ सी 19 किलोन्यूटन पर मिटर क्यूब। अब क्वेश्चन नंबर 9 मा के छ फिनिशिंग अफ मोर्टार पॉइंट इज कल्ड। फिनिशिंग अफ मोर्टार पॉइंट इज कल्ड। ए मा छ प्लास्टरिंग, बी मा छ फिलिंग, सी मा छ पोइन्टिंग, डी मा छ रोलिंग। त 9 को चाहिँ सही उत्तर हुन्छ पोइन्टिंग। फिनिशिंग अफ मोर्टार पॉइंट इज कल्ड पोइन्टिंग भन्छ त्यसलाई। अब क्वेश्चन नंबर 10 मा के छ इन अ कम्बाइन्ड फुटिंग इफ शेयर स्ट्रेस एक्सीड्स 5 kg पर cm स्क्वायर द नॉर्मल स्टिरअप्स प्रोवाइडेड आर। ए मा छ 12 लेग्ड अनि बी मा छ 10 लेग्ड अनि सी मा छ 8 लेग्ड अनि डी मा छ 6 लेग्ड। यदि शेयर स्ट्रेस को भ्यालु 5 kg पर cm स्क्वायर भन्दा एक्सिड भयो भने नॉर्मल स्टिरअप प्रोवाइडेड कति लेग को चाहिँ स्टिरअप प्रोवाइड गर्ने गर्छ त 12 लेग को। अब क्वेश्चन नंबर 11 मा के छ व्हाट इज द मिनिमम हुक लेंथ टू बी प्रोवाइडेड इन स्टिरअप्स अफ। ए मा छ 20 mm, बी मा छ 75 mm, सी मा छ 50 mm, डी मा छ 100 mm। त 11 को चाहिँ सही उत्तर हुन्छ बी 75 mm। अब क्वेश्चन नंबर 12 मा के छ इन अर्बन एरिया व्हिच एमंग इज द फॉलोइंग पॉपुलर लैंड डेभलपमेंट टूल। ए मा छ लैंड प्रोलिंग अनि बी मा छ जीएलडी गाइडेड ल्यान्डेड डेभलपमेंट अनि सी मा छ साइट एन्ड सर्भिस अनि डी मा छ अल अफ द अबव। त 12 को चाहिँ सही उत्तर हुन्छ ए लैंड प्रोलिंग इन अर्बन एरिया व्हिच एमंग इज द फॉलोइंग पॉपुलर लैंड डेभलपमेंट टूल लैंड प्रोलिंग त्यसलाई भन्छ। अब क्वेश्चन नंबर 13 मा छ क्यान्टिलिभर पार्ट अफ अ स्टेयर ट्रेड इज। ए मा छ नोजिंग, बी मा छ सोफिट, सी मा छ राइजर अनि डी मा छ बीड। त 13 को चाहिँ सही उत्तर हुन्छ नोजिंग। क्यान्टिलिभर पार्ट अफ अ स्टेयर ट्रेड इज नोजिंग। अब क्वेश्चन नंबर 14 मा के छ The load assumed concentrated at a point is called. The load assumed concentrated at the point is called. A मा छ uniformly distributed load, B मा छ couple load, C मा छ run uniform load, D मा छ point load। तो 14 को चाहिँ सही उत्तर हुन्छ D point load। अब 15 मा छ type of pipes used in building for water supply besides in GI pipe। type of pipe used in building for water supply besides in GI pipe। A मा छ cast iron pipe, B मा छ UPVC pipe अनि C मा छ HDP pipe अनि D मा छ CPVC pipe। तो कुन पाइप युज हुन्छ इन बिल्डिङ फर वाटर सप्लाई बिसाइड्स इन GI pipe। 15 को चाहिँ सही उत्तर हुन्छ डी CPVC pipe। अब क्वेश्चन नंबर 17 मा के छ प्लम्बिङ सिस्टम इन्क्लुड्स। ए मा छ इन्टायर सिस्टम अफ वाटर सप्लाई एन्ड डिस्ट्रिब्युसन पाइप इन्क्लुडिङ फिटिङ एन्ड फिक्सचर लाइक ट्याप भल्भ ट्याङ्क इटिसी युज्ड इन कनेक्सन टु वाटर सप्लाई। अनि 16 को चाहिँ बी मा अप्सन छ तपाईको entirely system of sanitary drainage including fitting and fixtures like wash basin, sink, water closet, urinal, waste pipe, vent pipe, septic tank pipe। यो पनि सही छ। entire system of storm water including collection and carrying of rain water to a public storm water drain
और टु द पोन्ड रिभर अनि डी मा छ अल अफ द अबभ। त यो चाहिँ सबै चाहिँ प्लम्बिङ सिस्टमकै अन्तर्गत पर्छ, यो सबै चाहिँ इन्क्लुड गरेको हुन्छ। अब क्वेशन नम्बर 17 मा के छ, द कलर अफ अर्थिङ वायर इज, कलर अफ अर्थिङ वायर कुन हुन्छ, ए मा छ रेड, बी मा छ येलो, सी मा छ ब्लू, डी मा छ ग्रीन। त 17 को चाहिँ सही उत्तर हुन्छ डी ग्रीन, ग्रीन तार चाहिँ अर्थिङ वायर को चाहिँ कलर हो। अब क्वेशन नम्बर 18 मा के छ, स्लोप अफ र्याम्प इन बिल्डिङ फर व्हील चेयर, व्हील चेयर मा चाहिँ स्लोप अफ र्याम्प इन बिल्डिङ कति हुन्छ, त ए मा छ 1:10, बी मा छ 1:12, सी मा छ 1:11, डी मा छ 1:9। त 18 को चाहिँ सही उत्तर हुन्छ बी 1:12। अब क्वेशन नंबर 19 में के छ, अ थिन इंटरनल वाल व्हिच इज कंस्ट्रक्टेड टू डिवाइड द स्पेस विदिन द बिल्डिंग इनटू रूम्स इज नोन एज, ए मा छ पार्टी वाल, बी मा छ पैनल वाल, सी मा छ कर्टेन वाल, डी मा छ ऑल ऑफ द अबव। तो 19 को चाहिँ सही उत्तर हुन्छ डी ऑल ऑफ द अबव। अ थिन इंटरनल वाल व्हिच इज कंस्ट्रक्टेड टू डिवाइड द स्पेस विदिन द बिल्डिंग इनटू रूम्स इज नोन एज पार्टी वाल, पैनल वाल, कर्टेन वाल, सबै त्यसलाई भन्छ ऑल ऑफ द अबव। अब क्वेश्चन नंबर 20 में के छ, व्हिच अमंग द फॉलोइंग बिल्डिंग एलिमेंट एक्ट एज अ शेडिंग डिवाइस अलोंग अल्सो प्रोवाइड सिक्योरिटी। तो 20 को चाहिँ सही उत्तर कुन हुन्छ, ए मा छ रोलर ब्लिन्ड्स, बी मा छ लभर्स, सी मा छ कर्टेन अनि डी मा छ ऑल ऑफ द अबव। व्हिच अमंग द फॉलोइंग बिल्डिंग एलिमेंट्स एक्ट एज अ शेडिंग डिवाइस अल्सो प्रोवाइड सिक्योरिटी। तो 20 को चाहिँ सही उत्तर हुन्छ ऑल ऑफ द अबव, लोअर ब्लाइंड्स, लोभर्स, कर्टेन्स। अब क्वेश्चन नंबर 21 में के छ, as per by law minimum width of approach road to housing area from main road should be, ए मा छ 6 मीटर, बी मा छ 19 मीटर, सी मा छ 8 मीटर, डी मा छ 17 मीटर। तो 21 को चाहिँ सही उत्तर हुन्छ 6 मीटर। साथीहरु शॉर्ट भिडियो पनि धेरै नै अपलोड भइरहेछ हैन, शॉर्ट भिडियो जो बिल्डिङ कोडहरु छ त्योहरुबाट पनि पढ्नु, यस्ता टाइपको क्वेशन कोडहरुबाटै सोधिरहेको हुन्छ। र आजदेखि म बिल्डिङको पनि क्वेशनहरु कलेक्ट गर्न खोजिरहेको छु, बिल्डिङको क्वेशन पनि राख्छु। अब क्वेशन नम्बर 22 मा के छ, branch of architectural studies which aims to study effect of topography, orientation, temperature, sun, humidity, precipitation etc is known as, branch of architecture study which aims to study these things, ए मा छ building science, बी मा छ construction technology, सी मा छ conservation, डी मा छ low cost architecture। 22 को चाहिँ सही उत्तर हुन्छ ए building science। साथीहरु इन्टरभ्यू टाइप को क्वेशन जुन अपलोड गरिरहेको छु त्यो पनि लोकसेवाको लागि धेरै नै इम्पोर्टेन्ट छ, त्योबाट पनि क्वेशन सोधिरहेको हुन्छ, त्योहरु पोइन्टहरु कलेक्ट गरेर बिना अप्सन को पोइन्ट नै कलेक्ट गरेर पनि अपलोड गरिरहेको छु, जुनमा चाहिँ 200 टेक्निकल टर्म लेखेको होला, त्यो पनि पढ्नु होला, धेरै नै प्र्याक्टिकली पनि इम्पोर्टेन्ट छ र त्यस्ता टाइपको क्वेशन पनि लोकसेवामा आइरहेको हुन्छ। अब 23 मा के छ, इन केस अफ पब्लिक बिल्डिङ सच एज स्कूल, ऑफिस, factories, hospital etc, minimum area of window should be, minimum area of window should be, in case of public buildings such as school, office, factories, hospital etc, minimum area of windows should be कति % of floor area हुनुपर्छ। तो 23 को चाहिँ सही उत्तर हुन्छ as per code 10% of the floor area। 23 को चाहिँ सही उत्तर ए हो। अब 24 मा छ, floor area of all the floors of a building is divided by the land area to obtain, ए मा छ GCR, बी मा छ FAR floor area ratio, जुन कि 24 को चाहिँ सही उत्तर बी हुन्छ। साथीहरु अब 25 देखि लिएर 50 चाहिँ अब नेक्स्ट पार्ट में अपलोड गर्छु,
तबसम्मको लागि आजको भिडियो यतिकै। नेक्स्ट भिडियो पार्ट 2 आउने नै छ, तुरन्तै अपलोड हुन्छ पार्ट 2 पनि हेर्न नबिर्सनु होला र बाँकी सबै जो नयाँ हुनुहुन्छ बाँकी सबै भिडियो पनि हेर्नु होला। धेरै नै इम्पोर्टेन्ट टाइप भिडियोहरू छ र यो चाहिँ 2073 को पनि धेरै नै इम्पोर्टेन्ट छ। यसमा क्लिक गरेर 2073 को पनि भिडियो चाहिँ हेर्नु होला, जुन कि एसिस्टेन्ट सब इन्जिनियर बागमती प्रदेश लोक सेवाको लागि धेरै नै इम्पोर्टेन्ट छ, जसको इक्जाम चाहिँ 19 गते रहेको छ।